नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। ग्लोबल टी20 लिग क्यानेडाको बारेमा आजको भिडियोमा चर्चा रहनेछ। नेपालका स्टार स्पिनर सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी एकै टिममा आबद्ध रहेका छन् र उनीहरू दुवैजनाको खेलको बारेमा आजको भिडियोमा रहनेछ चर्चा। र आजको भिडियोमा विशेष गरेर सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी आबद्ध टिमको खेल नेपाली समयअनुसार कति बेला हुनेछ र लाइभ कसरी हेर्न सकिन्छ, के सन्दीप लामिछाने र दिपेन्द्र सिंह आबद्ध भ्यानकुभर नाइट्सले दिपेन्द्र सिंह एरीलाई प्लेइङ एघारमा राख्ला, सन्दीप लामिछाने त प्लेइङ एघारमा अवश्य पनि हटाउनेछन् भने दिपेन्द्र सिंह एरी के प्लेइङ एघारमा पर्ने सम्भावना छ त भन्ने विषयमा पनि आजको भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अवश्य पनि अन्त्यसम्म हेरिदिनु होला र सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरीलाई एकैसाथ टिममा देख्न चाहनुहुन्छ भने पनि अवश्य पनि तलको कमेन्ट बक्समा तपाईँको प्रतिक्रिया लेख्नुहोला र गुड लक भन्ने लेख्न पनि नबिर्सिनुहोला नेपालको हिरोहरूलाई। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। क्यानाडामा ग्लोबल टी20 लिग जारी रहिरहेको छ र पहिलो खेलमा भ्यानकुभर नाइट्स पराजित भइसकेको थियो, जहाँ सन्दीप लामिछाने आबद्ध रहेका छन् र त्यस्तै गरी नेपालको स्टार अलराउन्डर दिपेन्द्र सिंहरी पनि सोही टिममा आबद्ध रहेका छन् र उनीहरू दुवैजना एकसाथ खेल्ने सम्भावना भने बढेको छ। अहिलेसम्म ग्लोबल टी20 लिगमा 3 म्याच भइसकेका छन्। अब यो चौथो म्याच हुनेवाला छ, जुन भ्यानकुभर नाइट्स र बंगला टाइगर्स मिसेस साउगा बीच प्रतिस्पर्धा हुनेछ। जुन भ्यानकुभर नाइट्स रहेको छ उसले पहिलो खेल हारिसकेको छ टोरेन्टो नेसनलसँग। नेपालका क्रिकेटर दिपेन्द्र सिंहरी र रोहित कुमार पौडेल केही ढिला क्यानाडा ग्लोबल टी20 लिग खेल्नको लागि पुगेका थिए, जुन भिसाको समस्या भएको थियो उनीहरूलाई। अब उनीहरू दुवैजना क्यानाडा पुगिसकेका छन् र सन्दीप लामिछानेको टिम भ्यानकुभर नाइट्समा आबद्ध भइसकेका छन् दिपेन्द्र सिंह एरी र दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने एकैसाथ खेल्छन् या खेल्दैनन्, दिपेन्द्र सिंह एरी प्लेइङ एघारमा पर्छन् कि पर्दैनन् भन्ने कुराहरू पनि धेरैजनाले गरिरहनु भएको छ। धेरैजनाले जिज्ञासा पनि राखिरहनु भएको छ कि दिपेन्द्र सिंह एरी प्लेइङ एघारमा पर्न सक्लान् भन्नुभएको छ धेरैजनाले। सम्भावना धेरै नै छ दिपेन्द्र सिंह एरी प्लेइङ एघारमा पर्न सक्ने, त्यो अहिलेसम्म अफिसियली अनाउन्समेन्ट चाहिँ भएको छैन। सर्वप्रथम त भ्यानकुभर नाइट्सले कहिले खेल्दैछ र कति बजे नेपाली समयअनुसार म्याच छ भन्ने बारेमा चर्चा लियो। भ्यानकुभर नाइट्स भर्सेस बंगला टाइगर र मिसिस साउगा बीच खेल रहेको छ, बेलुकी 8:30 बजे रहेको छ। दर्शक महानुभावहरू, नेपाली समय चाहिँ 8:15 बजे हुनुपर्छ, जहाँसम्म मलाई लाग्छ नेपाली समय चाहिँ 8:15 बजे हुनुपर्छ। र रोहित कुमार पौडेलको टिमको कहिले म्याच छ भनेर पनि धेरैजनाले जिज्ञासा राखिरहनु भएको रहेछ, त्यो बारेमा पनि मैले बताउँछु। रोहित कुमार पौडेल आबद्ध टिम टोरेन्टो नेसनलको म्याच रहेको छ, 28 जुलाईको रहेको छ, ब्राम्टन वल्भसँग रहेको छ टोरेन्टो नेसनलको, जुन म्याचको समय रहेको छ 1:30 बजे रहेको छ, रातिको 1:30 बजे तपाईँले हेर्नुपर्छ। यो चाहिँ अलार्म राखेर उठेर हेर्नुपर्ने हुन्छ, नेपाली समय अनुसार चाहिँ 1:15 बजेबाट म्याच सुरु हुनेछ। दर्शक महानुभावहरू, बंगला टाइगर्स मिसिस साउगा र भ्यानकुभर नाइट्सको भने आज राति 8:15 बजेबाट सुरु हुनेछ। दर्शक महानुभावहरू, दिपेन्द्र सिंह एरी आबद्ध र सन्दीप लामिछाने आबद्ध रहेका छन्। के दिपेन्द्र सिंह एरी टिममा पर्न सक्लान् त? दिपेन्द्र सिंह एरीको सम्भावना पनि धेरै नै रहेको छ, किनकि प्लेइङ एघारमा पर्न सक्ने। भ्यानकुभर नाइट्समा त्यस्तो राम्रो ब्याट्सम्यानहरू पनि छैनन् र अलराउन्डर पनि मैले खासै देखिनँ। ओस्मान खावाजा रहेका छन्, रिजा हेन्ड्रिक्स र मुनिर अहमद, हर्ष थाकेर र नितेश कुमार, डोएन पेट्रियस, मिचेल रिपोन, युवराज शर्मा, सन्दीप लामिछाने, मोहम्मद अमीर, पौल भान मैक्रम, आसिफ अली, दिपेन्द्र सिंह एरी, रिची ब्रिङटन, अजयवीर हुन्डाल, शर्मद अनवार जस्ता खेलाडीहरू रहेका छन्। त्यसकारणले गर्दाखेरि दिपेन्द्र सिंह एरीको सम्भावना उच्च रहेको छ, किनकि उनी उत्कृष्ट अलराउन्डरको सूचीमा रहेका छन्। त्यो भएको कारणले गर्दाखेरि पनि दिपेन्द्र सिंह एरी पनि टिममा पर्न सक्ने सम्भावना उच्च देखिन्छ। तर हालकि टिमले भने कुनै अनाउन्समेन्ट गरेको छैन दिपेन्द्र सिंह एरी प्लेइङ एघारमा पर्छन् पर्दैनन् त्यो भने हेर्न बाँकी रहेको छ। यदि खेल कौशल हेर्ने हो भने र टिममा कम्बिनेसन हेर्ने हो भने चाहिँ दिपेन्द्र सिंह एरी प्लेइङ एघारमा पर्न सक्ने सम्भावना उच्च देखिन्छ। बंगला टाइगर्सको टिममा पनि राम्रा खेलाडीहरू रहेका छन्, रहमान उल्ला गुडबाज, मोहम्मद वासिम जुन युएका आक्रमक ओपनरको रूपमा रहन्छन् भने हजरतुल्ला जजाई पनि आक्रमक रहेका छन्, इफ्तिकर अहमद पाकिस्तानका, सकिब अल हसन जस्ता खेलाडी रहेका छन् भने डेभिड विजय बंगलादेशका, शरीफुल इस्लाम जस्ता खेलाडीहरू रहेका छन्। निकै नै चर्चित खेलाडी र उत्कृष्ट खेलाडीहरू यस टिममा पनि रहेका छन्। त्यसकारणले गर्दा चुनौतीपूर्ण हुन सक्नेछ। अलिकति भ्यानकुभर नाइट्समा चाहिँ ब्याटिङ लाइन अलिकति कमजोरै देखिन्छ र बोलिङमा पनि त्यति राम्रो भने छैन, त्यसकारणले गर्दा यी कुराहरूलाई सुधार गरेर टिम कम्बिनेसन सही चुज गर्नुपर्ने हुन्छ यहाँनिर भ्यानकुभर नाइट्सले। यो चाहिँ सुधार गर्नेछ र जितको लागि शुभकामना छ। दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने प्लेइङ सेटमा पर्न सकुन् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना र टिमले जित निकाल्न सकु र त्यस्तै गरेर दिपेन्द्र सिंह एरी सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गर्न सकुन्, टिमले जितोस् हारोस् त्यो हामीलाई मतलब भएन, तर सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरीले सबैभन्दा राम्रो प्रदर्शन गर्नु पर्यो। ब्याटिङ बोलिङमा जुन कुनै ठाउँमा पनि अवसर आउँछ त उत्कृष्ट प्रदर्शन गर्दै सनसनी मचाउन सकुन्। बेस्ट अफ लक दुवैजनालाई हाम्रो तर्फबाट जितको लागि पनि शुभकामना। दर्शकवृन्द, तपाईँले पनि शुभकामना लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। अहिले भने सुर्छौँ अर्को अपडेटको साथमा, हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।